सरकारले संविधान संशोधन विधेयक अगाडि बढाउन नसकेकै बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संशोधन विधेयकले मधेसीको मुद्दा सम्बोधन नगर्ने भन्दै आन्दोलन लगायत वैकल्पिक रणनीति तयार पार्न मधेसी मोर्चाका नेताहरूलाई सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री केशवमान साकेको निवासमा बवर महलमा बिहिबार अपराह मधेसी मोर्चाका नेतासँग गरेको 3 घण्टा लामो परामर्शमा भट्टराईले उनीहरूलाई आन्दोलनका लागि प्रेरित गरेका हुन्। अन्नपूर्ण पोस्ट दैनिकले समाचार छापेको छ। भट्टराईसँगको छलफलमा मोर्चाका नेताले प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट शनिबारसम्ममा संशोधन प्रस्ताव पारित गराउने सार्वजनिक प्रतिबद्धता माग गर्ने बताएका छन्। दाहाल देउवाबाट आफूहरूले माग गरेअनुसारको प्रतिबद्धता शनिबारसम्म नआए आइतबार विज्ञप्ति जारी गरी प्रस्तावित स्थानीय निकाय निर्वाचन बिथोल्ने सहितको आन्दोलन घोषणा गर्ने रणनीतिमा मोर्चा पुगेको राष्ट्रिय मधेस समाजवादी पार्टीका प्रवक्ता केशव झाले बताए। नयाँ शक्ति नेपालका संयोजक भट्टराईले मधेसी मोर्चालाई संविधानको मूल धारामा ल्याउने उद्देश्यसहित संशोधन विधेयक दर्ता गरेका दाहालले एकाएक पुरानो संरचना अनुसार स्थानीय निर्वाचनमा जाने रणनीति बनाउँदा आफू अत्यन्त दुखित बनेको बताएका थिए। यो मधेसी आन्दोलनमाथिको धोका हो भट्टराईले भने। प्रवक्ता झाका अनुसार भट्टराईले संशोधन विधेयकमा प्रधानमन्त्रीले परामर्श गर्दा प्रस्तावले मधेसीको माग सम्बोधन नगर्ने भन्दै संशोधन गर्न सुझाव दिएको बताएका थिए। पुरानै संरचना अनुसार स्थानीय निर्वाचनमा जानुभएको संघीयता विरुद्धको कदम हो। 2-3 दिन यता प्रमुख 3 दलका गतिविधि हेर्दा उनीहरू पुरानै संरचना जान तयार भएको देखिन्छ। यो संविधान खतम गर्ने खेल मात्र हो। यस्तो षड्यन्त्रपूर्ण खेलको अन्त्यका लागि हामी बीच एक सहमतिका साथ आन्दोलनमा जानुको विकल्प छैन भट्टराईको भनाई उद्धृत गर्दै प्रवक्ता झाले भने। यो खबर हामीले लाइट नेपालबाट काठमाडौँ एक पुसको समाचारबाट साभार गरेका हौँ। यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? अन्य यस्तै खालका राष्ट्रिय विषयसँग सम्बन्धित खबरहरू र प्रस्तुतिहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसै गरी आफ्नो विचारका लागि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय नेपाल।